नमस्कार, नेपालभ्युज.com को न्यूज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत। वैशाख 11 र 12 को उम्मेदवारी दर्ताको मिति। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि कार्यक्रम समेत तय गरेपछि चुनावी माहौल थप तातियो। आचार संहिता भन्ने कार्यान्वयनमा आउन बाँकी। सर्वोच्चको संवैधानिक इजलासमा विभिन्न संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्धको मुद्दा हेर्दैमा अर्को सुनवाई आउँदो बुधबार हुने। र हिजो पहाडी भेगमा धुमधामका साथ मनाइएको होली आज तराई मधेसमा धनुषा आसपासका जिल्ला महोत्तरी, सिराहा, सर्लाही लगायत जिल्लामा 2 दिन मनाइने। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले निर्वाचन कार्यक्रम स्वीकृत गरेको प्रवक्ता शालिग्राम पौडेलले जनाउनु भएको छ। आयोगका अनुसार वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको लागि छुट्याइएको छ, जसका लागि आयोगले 10 बजेदेखि साँझ 5 बजेसम्मको समय निर्धारण गरेको छ। त्यसैगरी वैशाख 12 गतेदेखि साँझ 5 बजे 6 बजेसम्म उम्मेदवारको नामको सूची प्रकाशित गर्ने आयोगले जनाएको छ। वैशाख 13 गते उम्मेदवार विरुद्ध उजुरी दिने, 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने जनाइएको छ। निर्वाचन आयोगले वैशाख 30 गतेका लागि तय गरेको स्थानीय तह निर्वाचनका लागि कार्यक्रम तय गरेपछि चुनावी माहौल तातिएको छ। निर्वाचन कार्यक्रम अनुसार वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको मिति तोकिएको छ। सो आचार संहिता पालना गर्नको लागि निर्देशन जारी भएको छ। यद्यपि आचार संहिता कार्यान्वयनमा आइसकेको छैन। निर्वाचन आचार संहिता कहिलेदेखि लागू गर्ने भन्ने सन्दर्भमा आयोगको बैठक बसेर निर्णय गर्ने बताइएको छ। आयोगले सबै पक्षको पालना गर्नुपर्ने कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, कर्मी, उम्मेद्वार, राजनीतिक दल लगायतका विभिन्न पक्षहरूले निर्वाचन अवधिमा पालना गर्नुपर्ने संहिता तयार गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको अर्थतन्त्रको चुनौतीले निजी क्षेत्रको मनोबल उच्च रूपमा गिराएको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसको अवसरमा बोल्दै अध्यक्ष गोल्छाले मुलुकमा अर्थतन्त्रमा देखेको चुनौतीले निजी क्षेत्रको मनोबल उच्च रूपमा गिराएको बताउनुभयो। उहाँले उद्योग क्षेत्रमा काम गरेको 35 वर्षको अनुभवमा पहिलोपटक निजी क्षेत्रको मनोबल उच्च खस्केको दावी गर्नुभयो। पछिल्लो समय मुलुकको अर्थतन्त्र अत्यन्तै चुनौतीपूर्ण अवस्थामा पुगेको उल्लेख गर्दै अध्यक्ष गोल्छाले त्यसको मुख्य कारण बजारमा तरलता अभाव नै भएको जिकिर गर्नुभयो। म आफ्नो व्यक्तिगत अनुभवले हेर्ने हो भने म 35 वर्ष उद्योग व्यवसाय क्षेत्रमा लागिसकेको छु र मैले अहिलेसम्म पनि यस्तो समय देखेको छैन जब निजी क्षेत्रको मनोबल एकदमै खस्केको अवस्था रहेको छ। र यस्तो अवस्था मैले पहिला देखेको छैन। हामीले विभिन्न पहिला पनि चुनौतीहरू नदेखेको होइन। भूकम्पमा थियो या राजनैतिक परिवर्तनको समयमा हाम्रो श्रम सम्बन्ध बिग्रेको सम्बन्धमा या भारतले जब नाकाबन्दी गरेको थियो, यस्ता किसिमका विभिन्न चुनौतीहरू हामीले देखेका थियौँ। तर अहिलेको जुन चुनौती रहेको छ, यो पक्कै पनि यो चुनौतीले अहिले निजी क्षेत्रको मनोबल खस्काएको छ। यो समस्याको मुख्य जरो अहिले भएको तरलताको समस्या नै हो। हामी शोधानान्तर स्थितिको कुरा गर्छौँ या ब्याज दरको कुरा गर्छौँ, यो सबै कुरा तरलतासँगै जोडिएको छ। र यो तरलताको समस्या उद्योगी व्यवसायीको समस्या मात्रै होइन। धेरै पटक जब पोलिटिकल पार्टिजहरूले पनि बोल्छन् या ब्युरोक्रेसीले पनि बोल्छन् या अन्य डेभलपमेन्ट एजेन्सिजहरूको पनि कुरा सुन्दाखेरि यो समस्या त उद्योगी व्यवसायीहरूको समस्या हो जस्तो एउटा इम्प्रेसन दिन्छन्। यो हामी सबै नेपालीहरूको समस्या हो। यसबाट कोही अछुतो रहन सक्दैन साथीहरू। र यो समस्या समाधान नगर्ने हो भने यसले हाम्रो अर्थतन्त्रमा जुन विकृति लिएर आउँछ, जुन चुनौतीहरू लिएर आउँछ, त्यसबाट हामी कोही पनि अछुतो बस्न सक्दैनौँ। हामी उद्योगी व्यवसायीहरूको यो समस्या मात्रै होइन, हामी त त्यसको एउटा माध्यम मात्रै हौँ। यो समस्या हामी सबैको हो। त्यसैले गर्दाखेरि यो गम्भीर समस्या रहेको छ। यो समाधान गर्नै पर्ने जरुरी छ। हामी सरकार यतातिर अलिकति गम्भीर नभएको पनि गुनासो गरेका छौँ। किनभने 8-9 महिना भइसक्यो, अहिलेसम्म उद्योग वाणिज्य आपूर्ति मन्त्री समेत आफ्नो सिटमा बस्न सकेको छैन, उहाँहरूको नियुक्ति हुन सकेको छैन। भनेपछि हामी यति ठुलो सङ्कटको कुरा गर्दैछौँ, तर यो सङ्कटको लागि हामी अर्कै विषयलाई समाधान गर्नको लागि आफ्नो समय
बर्बाद गर्दैछौँ र जुन समस्या अब हाम्रो टाउकोमा आइसक्यो यसलाई समस्या नगर्ने हो भने यो उद्योगी व्यवसायीहरू डुब्ने होइन सर। यो साथीहरू उद्योगी व्यवसायीहरू डुब्दैनन्, यसबाट सम्पूर्ण नेपालीहरू यसको पीडा भोग्छन् भनेर मैले यहाँ कुरा राख्न खोजेँ। र त्यसैले गर्दाखेरि यो समाधान अब प्रायोरिटी वाइज यसको सबै प्राथमिकताको साथ हामीले यसलाई समाधान नगर्ने हो भने आउने समय हाम्रो लागि एकदमै विकराल हुनेछ भन्ने कुरा मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हैसियतले बोल्दैछु। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले संविधानमा लिपिबद्ध गरिएका जनताका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्ने विषय अहिलेको सरकारको प्राथमिकतामा परेको बताउनुभयो। शुक्रबार भक्तपुरमा आयोजित जग्गा धनी प्रमाणपत्र पूर्जी वितरण समारोहमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मध्यथिमी नगरपालिका साबिक वडा नम्बर 6 र 8 का जग्गा विहीनलाई जथाभावी जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासहरूको व्यवस्थापन गर्ने कार्य सम्पन्न गर्नको लागि राष्ट्रिय भूमि आयोगले नेपालको इतिहासमै पहिलो पटक ऐन बनाएर अघि बढेको बताउनुभयो। नेपाल सरकारको अत्यन्तै उच्च प्राथमिकतामा रहेको विषय भनेको संविधानमा लिपिबद्ध गरिएका जनताका हक अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नु हो। यसलाई वर्तमान सरकारले अत्यन्तै उच्च प्राथमिकतामा राखेको छ। राष्ट्रिय महत्त्वका साथ एउटा अभियानै सञ्चालन गरेको बेहोरा पनि यहाँहरूको सामु राख्न चाहन्छु। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सिंचाईमा खपत हुने विद्युत निःशुल्क बनाउने घोषणा गर्नुभएको छ। मन्त्री भुसालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि आफूले सिंचाई खपत हुने विद्युत निःशुल्क बनाउने लक्ष्य लिएको स्पष्ट पार्नुभयो। मङ्सिर 1 गतेबाट सिंचाईमा खपत हुने विद्युतको शुल्क 50% घटाएको उल्लेख गर्दै उहाँले अब त्यसलाई निःशुल्क बनाएर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउनका लागि पर्ने बताउनुभयो। हाम्रो यही वञ्चकमला बडो ऐतिहासिक छ भक्तपुरको, त्यसैले नाफा हुन्छ भनेर जे पनि व्यवसाय नगरौँ, म विशेष ढङ्गले यता आग्रह गर्छु। हामी धेरै कुरा गर्छौँ, धेरै कुरा माग्छौँ, तर कमसेकम व्यवसाय पनि त्यस्तो गरौँ जसले राष्ट्रिय अर्थतन्त्रलाई टेवा हुन्छ। नाफा मात्रै हेरेर गर्ने भनेदेखि त अझ अरू विषय हुन्छन् होला, हामी त्यस्तो पक्कै पनि गर्दैनौँ। तर यति कुरा चाहिँ एउटा कोड अफ कन्डक्ट बनाऊँ हाम्रा व्यवसायीले, हाम्रो देशभित्र हुने कुरा चाहिँ आयात नगरौँ। यति गर्दाखेरि पनि ठुलो कुरा हुन्छ। अहिले 2.5 खरब बढीको खाद्यान्न, तरकारी र फलफुल आउँछ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विभिन्न संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति सम्बन्धी मुद्दा हेर्दैमा राखिएको छ। शुक्रबारबाट सुनवाई सुरु भएकोमा अर्को सुनवाई समेत बुधबार गर्ने गरी हेर्दैमा राखिएको हो। सर्वोच्च अदालत स्रोतका अनुसार संवैधानिक आयोगका नियुक्तिहरू विरुद्ध मुद्दाको अर्को सुनवाई आउने बुधबार हुनेछ। शुक्रबारको सुनवाईमा अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको रिटमाथि सुनवाई भएको थियो। उक्त सुनवाईमा अर्याल, वरिष्ठ अधिवक्ता शम्भु थापा र अधिवक्ता भीमार्जुन आचार्यले बहस गरेका थिए। संवैधानिक आयोगमा नियुक्त 52 जनालाई कामकाज गर्नबाट रोक लगाइएको अर्यालले अन्तरिम आदेश माग गर्नुभएको थियो। संवैधानिक इजलासमा कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा रहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश ल्याएर नियुक्त गर्नुभएको थियो। त्यस लगतै प्रतिनिधि सभा विघटन गरेर नियुक्तिका लागि सिफारिस भएकाहरूको संसदीय सुनवाई भएको थिएन। हिजो पहाडी भेगमा धुमधामका साथ मनाइएको होली आज तराईको जिल्लामा मनाइएको छ। भोलिपल्ट मात्रै तराईमा होली मनाउने चलन अनुसार आज मनाइएको हो। सोही अनुसार तराई मधेसमा हिजो होली दहन भएपछि आज मनाइएको हो। तर जनकपुर लगायत विभिन्न क्षेत्रमा भोलि शनिबार पनि होली मनाइनेछ। जनकपुरका पत्रकार एवं संस्कृतिकर्मीहरूका अनुसार अन्तर्गृह परिक्रमाका लागि जनकपुर लगायतका आसपासका क्षेत्रमा यो वर्ष शनिबार मात्र होली मनाइनेछ। 15 दिने मध्य परिक्रमाका साथ भोलिपल्ट जनकपुरमा 9 किलोमिटर अन्तर्गृह परिक्रमा हुनेछ। 15 दिने मध्य परिक्रमा बिहिबार सम्पन्न भएको छ। आज अन्तर्गृहमा परिक्रमा भएको कारण माछा मासु नखाने, निराहार बस्ने भक्तिभावका कारण होली एक दिन पछाडि सारिएको हो। जनकपुर अर्थात् धनुषा आसपासका जिल्लामा महोत्तरी, सिराहा, सर्लाही लगायतका जिल्लामा 2 दिन होली मनाउनेछन्।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत। वैशाख 11 र 12 को उम्मेदवारी दर्ताको मिति। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि कार्यक्रम समेत तय गरेपछि चुनावी माहौल थप तातियो। आचार संहिता भन्ने कार्यान्वयनमा आउन बाँकी। सर्वोच्चको संवैधानिक इजलासमा विभिन्न संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्धको मुद्दा हेर्दैमा अर्को सुनवाई आउँदो बुधबार हुने। र हिजो पहाडी भेगमा धुमधामका साथ मनाइएको होली आज तराई मधेसमा धनुषा आसपासका जिल्ला महोत्तरी, सिराहा, सर्लाही लगायत जिल्लामा 2 दिन मनाइने। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुसीको कनेक्सन। ताजा समाचार र अपडेटका लागि नेपाल भ्यूज लगइन गर्दै गर्नुहोला। धन्यवाद।